कान्तिपुर डायरी का आवरली बुलेटिन जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्ट डायरी को साथ में मकेशु सुरुमा मुख्य समाचार हेडलाइन्स। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहलाई मूलधारमा ल्याउन सरकार प्रयासरत रहेको गृहमन्त्री थापाको भनाई। संविधान र राज्य विरोधी गतिविधि नियन्त्रण गर्न सरकार सफल भएको दाबी। 60 मेगावटको माथिल्लो त्रिशुली 3A र 14 मेगावटको कुलेखानी तेस्रो जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा। त्रिशुली 3A को मुख्य सुरुङको आजबाट परीक्षण। इन्डोनेसियामा राष्ट्रपति, उपराष्ट्रपति र क्षेत्रीय प्रतिनिधि छनौटका लागि एकसाथ मतदान सम्पन्न। र एएफसी कप फुटबलको आफ्नो दोस्रो खेलमा मनाङ मर्स्याङदीले आज भारतको चेन्नईसँग प्रतिस्पर्धा गर्दै। मुख्य समाचार हेडलाइन्स पछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। 12 र पर्साका हावाहुरी प्रभावितका लागि प्रदेश तीन सरकारले 1 करोड रुपियाँ सहयोग गरेको छ। प्रदेश तीनका मुख्यमन्त्री डोरमणी पौडेलले 1 करोड बराबरको चेक आज प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतलाई हस्तान्तरण गर्नुभयो। चैत 19 गते 12 र पर्सामा आएको भीषण हावाहुरीका कारण 28 जनाको मृत्यु भएको थियो। हावाहुरीबाट जनधनको ठूलो क्षति भएपछि प्रदेश तीन सरकारले राहत स्वरूप 1 करोड रुपियाँ सहयोगको घोषणा गरेको थियो। सहयोग स्वरूप प्रदेश तीनका सांसदहरूले 3 दिनको तलब बराबरको 4,69,050 रुपियाँ मुख्यमन्त्री राहत कोषमा समेत जम्मा गरेका छन्। हावाहुरीले चितवनको पहाडी क्षेत्रका स्याम्राङ, बासुवाङ र गुम्दीका 50 घरमा क्षति पुगेको छ। राप्ती नगरपालिका 13 पर्ने क्षेत्रमा क्षतिको विवरण सङ्कलन गर्न स्थानीय जनप्रतिनिधिहरूलाई खटाइएको मेयर प्रभा बरालले जानकारी दिनुभयो। हावाहुरीसँगै असिना पानी आएका कारण भर्खर उम्रेको मकै बालीमा समेत असर गरेको स्थानीयले बताएका छन्। हावाहुरीका कारण मानवीय क्षति भने नभएको मेयर बरालले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। जनकपुरधामको हंसराज मिठाई पसलको कारखानामा प्रतिबन्धित अखाद्य सामग्री र सडेको कच्चा पदार्थ फेला परेको छ। मिठाई बनाउन प्रयोग भएको किरा फलेको इमली, नेपालमा प्रतिबन्धित सागर गोल्ड पाउडर दूध, हाइड्रो रङ र फिटकिरी अनुगमन टोलीले फेला पारेको छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारीको नेतृत्वमा आज गरिएको बजार अनुगमनको क्रममा हंसराज मिठाई पसलको कारखानामा लुकाइराखेको अवस्थामा सागरको गोल्ड प्याकेट, पाउडर दूधका बोरा, हाइड्रोका प्याकेट, रङ, फिटकिरी, बदामको पिठो लगायतका सामग्रीहरू बरामद गरी नियन्त्रणमा लिएको गुड प्रविधि तथा नियन्त्रण कार्यालय धनुषाका खाद्य निरीक्षक प्रवीर तिवारीले जानकारी दिनुभयो। अनुगमन टोलीले नाम चलेको हंसराज मिठाई पसल तथा रघुपति मिष्ठान्न भण्डारको अखाद्य मिठाई, घिउ, तेल लगायतका पदार्थ समेत नष्ट गरेको छ। जानकी मन्दिर स्थित रघुपति मिष्ठान्न भण्डार तथा ओम बेकरी हाउसको घिउ, मिठाई, प्रयोग गरिएको तेलको सामग्री नष्ट गरिएको छ। ओम बेकरी एन्ड स्विट्स हाउसमा उत्पादित पाउरोटीमा 1 दिन अगावैको मितिमा उत्पादन मिति राखी सिल प्याक गरी बिक्री वितरणका लागि तयारी गरिएको समेत पाइएको छ। धनकुटाको सागुरीगढी गाउँपालिका 5 निगालेमा वर्षासँगै परेको चट्याङ लागेर 1 युवकको मृत्यु भएको छ। स्थानीय 34 वर्षीय लालमान तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती घरमै सुतेको अवस्थामा चट्याङ लागेर गम्भीर घाइते भएका उनको स्थानीय स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि धरानस्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। के सुविधा हुन्छु, नमस्कार।